एक्सिडेन्ट भइसक्यो यो चाहिँ ड्रोन छ त्यही हो त क्रास साथै पनि चाँडै फितीमा यस्तै सेटअप छ तर त्यो चाहिँ अर्को सबैभन्दा गुड थिङ चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले वेडिङको के अरे फोटोग्राफी भिडियोग्राफी गर्छौँ त्यसमा चाहिँ वेडिङको बेहुला बेहुलीको चाहिँ इन्डोर फोटोसुट चाहिँ त्यो फ्रीमा गरिदिनु हाम्रो प्लानिङ गरेको चाहिँ अहिले न्यू बुलेट बाइक किनिसकेको छ शुभयात्रा अनि मेरो यहाँ चाहिँ एक्जाम चलिरहेको छ सृजना दिदी हुनुहुन्छ यो ड्रोन चाहिँ के को लागि युज हुन्छ यत्रो यत्रो चाहिँ यो नेपालमै चल्ने हो यिनीहरू भनेको अनि भित्रमा चाहिँ पडकास्टको लागि ट्राई गरौँ भनेर प्लान गरिरहेको थिएँ सो गाइज गुड मर्निङ वेलकम ब्याक टु मई न्यू भ्लग यहाँ चाहिँ हाम्रो विवेक भाइहरू फाइनली घर जाँदैछ अनि सामानहरू प्याक हुँदैछ विवेक भाइले न्यू बुलेट बाइक किनिसकेको छ सामानहरू एउटा कसमा प्याक हुँदैछ कस्तो लाग्दैछ अनि फाइनली घर जान पाउँदै गर्दा विरक्त लाग्दैछ मलाई पनि विरक्त लाग्दैछ अनि यहाँनिर बाइक अब यो आज बिर्ता मोडसम्म पुग्नेछ यो बाइक यहाँ धेरै नै विवेक भाइले लागेछ त यो त अनि यो चाहिँ दामी लाग्यो क्या यो त लाउनै पर्छ नि त यो चाहिँ बुलेट किन्ने पछाडि चाहिँ यो चाहिँ एकदम फर्स्ट प्रायोरिटी किनकि यो यस्तो तातो होइन यति तातेको कहाँ कुदेको हो कि यति चाहिँ तातिन्छ नि आम्मामा दिस इज टु मच हिट क्या है टच नगर अनि भाइले चाहिँ खै यहाँको लागेको अनि यो यो भित्र फ्यालिदिने हो नि त नि यो फ्यालिदिने क्या यो निकाल यो यो खोल्ने यो निकाल निस्किन निस्किन्छ क्या भित्रदेखि थाहा रहेन रहेछ मान्छेलाई होइन अब यहाँ सामान प्याक हुँदैछ फटाफट भाइहरू जाँदैछ मेरो बसाइ अब यहाँ 5 दिन छ 5 दिन पछाडि म पनि फर्किने 5 दिन पछाडि आउँछु अनि हाम्रो यात्रा कडा हुन्छ नि अब होइन अब चाहिँ हाम्रो लुगाहरू र विवेक भाइ जानको लागि तयारी भइसकेको छ ल शुभयात्रा विवेक भाइहरू गइसकेको छ अनि म चाहिँ अब 2-3 दिन पछाडि म फर्किँदैछु अनि मेरो यहाँ चाहिँ एक्जाम चलिरहेको छ 30 गतिदेखि एक्जाम भएको मेरो 11 गते मात्रै एक्जाम सकिन्छ अनि एक्जाम सकेपछि म फर्किनु पर्ने हुन्छ नि आज चाहिँ मेरो यहाँ क्लास मेरो एकदम पढाइ बिहानदेखि पढाइ चलिरहेको छ र सँगसँगै मेरो एउटा फोटोसुटको लागि र भिडियो एडिटिङको लागि चाहिँ ट्रेनिङ पनि चलिरहेको छ 1 विकको 1 विकको ट्रेनिङ हुन्छ देन आफ्टर म निस्किनु पर्ने हुन्छ अनि हामीले पर्पजको लागि सामान अलमोस्ट सबै किनिसकेको छ इन्डोर फोटोसुटको लागि पनि सामानहरू सबै किनिसकेको छ र यहाँ थोरै मैले ट्रेनिङ चाहिँ दिनुपर्ने हुन्छ हियर इज माई भान्जा के छ कहीँ नआटेको स्किल हिँड्नु आँटेको अनि पूजा गरेछौ त तिमीले सो गाइज अहिले चाहिँ हामी बाहिर निस्किसकेको छौँ बाहिर किन निस्किँदैछौँ भन्दाखेरि चाहिँ हाम्रो ड्रोन थोरै मेन्टेनेन्स गर्नुपर्ने थियो ड्रोन बनाएको चाहिँ लिन जानुपर्ने छ त्यसको पछाडि चाहिँ फोटोसुटको लागि हामी इसाक फोटोग्राफी स्टुडियो जाँदैछौँ हामी ललितपुरमा चाहिँ मेरो साथी यहाँ उत्तम छ चट्टपाडामा अनि एकदम खुसी लाग्यो हिजो चाहिँ हाम्रो सृजना सुब्बा हाम्रो दिदीसँग भेट भयो अनि एकदम मजाको हुनुहुँदो रहेछ क्या कस्तो सरप्राइज भयो कि म त एकदम के अरे भेट्न चाहिँ पहिलादेखि मन चाहिँ थियो होइन तर चाहिँ एकदम डिफ्रेन्टली भेट भयो क्या एकदमै खुसी लाग्यो यहाँ चाहिँ फोटो सेसन कार्यक्रम चलिरहेको छ मेरो सृजना दिदी हुनुहुन्छ आर्टिस्टमा हामी अहिले हामीले ड्रोन लिनको लागि आइदिएको छ ड्रोन चाहिँ हामीले यहाँ भवनमा बनाउनु दिएको थियौँ यहाँ माथि अनि ड्रोन बनिसकेको त धेरै पहिले नै हो तर नभ्याएर चाहिँ ड्रोन लिनु भएको थिएन यहाँ ड्रोन यस्तो डेन्जर डेन्जर ड्रोन छ नि होइन अब त त्यही त ड्रोन आजमा देखाएको छु नि ड्रोनहरू कत्रो कत्रो ड्रोनहरू छ अरे तपाईँहरू देखाउँछ हामी पुगिसकेको छौँ यहाँनिर यहाँ ड्रोन चाहिँ हेरौँ न यहाँभित्र कवाडी खाना हो यहाँ हाम्रो सर हुनुहुन्छ यहाँनिर ड्रोन बनाउनु ड्रोन रेडी भइसक्यो होइन ड्रोन रेडी भइसकेको छ यहाँ पनि ड्रोन यो ड्रोन चाहिँ के को लागि युज हुन्छ यत्रो यत्रो चाहिँ यो नेपालमै चल्ने हो यिनीहरू नेपालमा कुन कुन ठाउँतिर चल्छ यो जस्तै डिजिआईले भर्खरै त्यो उमा गरेको थियो नि एउटा तिनीहरू यस्तै हो यो 40-45 त्यसले त 15 केजी मात्रै बनाएको छ त यसले यो चाहिँ के पेट्रोल चल्ने हो कि ब्याट्री नै हो कति घन्टा उड्छ यिनीहरू चाहिँ अनि 15 मिनटमा कति नै टाढा जान्छ र
पन्ध्र मिनटमा त यिनीहरूको ऊ हुन्छ यो मेरो चार्जर छ नि मेरो चार्जरको पनि प्रब्लम आयो जस्तो लाग्यो कि के भएको चार्जै हुँदैन त यो त यो चाहिँ डिजिआई मिनी थ्री त यसमा मिनी थ्रीमा त यो त जुनै पनि जोड्न मिल्छ क्या यो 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 थ्रीमा पनि मिल्छ यो थ्रीमा खास आउने चाहिँ थ्री प्रोदेखि आउने हो यो चाहिँ अनि तर यो त यो त यो त थ्री त है प्रो त होइन त नि यो एक्सटेन्ड भइसक्यो यसमा चाहिँ सेन्सर मुनि मात्रै हुँदो रहेछ मुनि दुइटा हुँदो रहेछ यो त सेन्सर होइन बगाडेको त मिनी थ्रीमा त रहेछ नि त यो सेन्सर चाहिँ यति मात्रै हुँदो रहेछ एक्सटेन्ड भइसक्यो यो चाहिँ ड्रोन छ क्वालिटी त राम्रै हान्छ नि यसले नो फ्लाइ जोनमा खिचे गरे ए अटोल्यान्ड भयो अटोल्यान्ड ए हालत भएछ नि त नयाँ छ ड्रोन त ड्रोन त राम्रो छ जिम्बलले चल्छ कुरा हामी अनि यो ड्रोन बनाएर फर्किँदैछौँ मेरो ड्रोन चाहिँ अलमोस्ट रेडी भइसकेको रहेछ अब मेरो ड्रोनको त्यो चार्जर चाहिँ बिग्रियो क्या अनि त्यही भएर चाहिँ त्यो चार्जर चाहिँ बनाउन दिइरहेको छ नि अहिले लिउँ हामी भोलि स्याटरडे भन्छ पर्सि चाहिँ लिनुपर्ने हुन्छ ड्रोन त खतरा खतरा रहेछ त होइन त्यही ड्रोन चाहिँ सस्तो पाउँदो रहेछ है हामीले सेकेन्ड ह्यान्ड लिएर चाह्यौँ भने चाहिँ एकदम सस्तोमा यहाँ हाम्रो सर एकदम मजाको हुनुहुन्छ तैँले होइन पहिले चिन्जान भएको कहाँदेखि कसरी चिन्जान भयो त यहाँ बिर्सिहाल्यो अनि त्यही अब चाहिँ हामी हाम्रो पर ललितपुर हिँडेको हो हाम्रो फोटोसुटको लागि चाहिँ त्यो जानुपर्ने हुन्छ यो गाडी लिएर आइसक्यो अब चाँडै नै हामीले फेरिमा चाहिँ फोटोसुट पनि हाम्रो इन्टर फोटोसुट चाँडै खोलिँदैछ अनि अर्को सबैभन्दा गुड थिङ चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले वेडिङको के अरे फोटोग्राफी भिडियोग्राफी गर्छौँ त्यसमा चाहिँ वेडिङको बेहुला बेहुलीको चाहिँ इन्डोर फोटोसुट चाहिँ त्यो फ्रीमा गरिदिनु हाम्रो प्लानिङ गरेको चाहिँ स्पेसली त चाहिँ बेहुला बेहुलीको लागि भनेर हामीले प्लानिङ गरिरहेको छौँ यो बाटो चाहिँ दामी लागेको छ मलाई त यो कुन राजाको पालोमा बन्ने गरेको त वीरेन्द्र अनि योभन्दा अगाडि राजाको पालोमा बनेको होइन यो यो पुल यस्तो दामी छ पहिला बनेको ऐतिहासिक छ नि होला अगाडि छ त तर पुल त दामी छ नि बाइकहरू मात्रै हिँड्नको लागि छ पुलहरू यस्तो हालत छ नेपालमा किन आउँछ दिनुहोस् हौ यहाँ चाहिँ कस्तो राम्रो राम्रो पुरानो पुरानो टाइपको घरहरू छ क्या हेरौँ त सबै के अरे हाम्रो नेवार समुदायको घरहरू होला होइन यिनीहरू एकदम आर्ट पिसहरू छ क्या पाटन दरबार होइन त्यो पाटन दरबार हो यहाँ यता लगाएको थियो सस्तो चाहिँ यता त बाटो छैन पक्कै पनि सेसा पगोडा यहाँ सोध्नु कुन ठाउँ निस्किने किबोर्ड जानलाई कहाँबाट छिटो हुन्छ हिँडेन है अहिले यताबाट राइट जानु ओके अम्बो यस्तोहरू चाहिँ झगेडा गरेर राख्नुपर्ने हो यहाँ त यस्तो छ म यहाँ आएको छु नि यो हो यत्रो काठमाडौँ बसेर भयो अब घरहरू कस्तो बबाल जस्तो चाइनावाला जस्तो सुरु भयो त अहिले हामी पुगिसक्यौँ हाम्रो साग बाजेको घरमा अनि यहाँ छ इन्डोर फोटोसुटको लागि चाहिँ नक्की फोर्ट जाने बाटोदेखि यहाँ भित्र सिरेपछि यो घरको यो थर्ड फ्लोरमा छ हामी जानुपर्ने चाहिँ हुन्छ यहाँ माथि खुई फोटोसुटको लागि त यता आउनुपर्छ आउँदाखेरि बाटोमा यसो देख्नुहुन्छ यहाँ चाहिँ हाम्रो साग बाजेको गाडी यसरी देख्नुहुन्छ अनि यहाँ देख्दा त यस्तो पहिला ल्याएर चढेर जानुपर्ने छ टपमा हामी स्टुडियोमा पुगिसकेको छौँ अन्त यहाँ हाम्रो पुरानो भ्लग हेर्दैछु क्या आजभन्दा 3 वर्ष अगाडिको त्यतिखेर ओप्पो A71 भन्ने ब्लेक खिचेको थिएँ अनि यहाँनिर छ हाम्रो फुङफुङ्गे जाँदाखेरि खिचेको खतरा भिडियो बनाउँदै क्या त्यतिखेर याद आउँदै सकेको छैन तँलाई अनि त नि हाम्रो यस्तो ठाउँमा गयो क्या हाम्रो हेरौँ त नि हाम्रो ब्लगहरू 3 वर्ष अगाडिको क्वालिटी दामी थियो ओप्पो A71 ले बा दामी खेतेछ त हो
सो हाम्रो फोटो एडिटिङ चल्दैछ अनि यता हुनुहुन्छ हाम्रो वर्षा बोजू. वर्षा बोजू के गर्न आउनु भएको र तपाईँ फोटोसुट गर्न आउनु भएको इन्डोर भन्नु के गर्न आउनु भएको तिमी चाहिँ के गर्न आएको पछि फोटो राइडर कति पैसा कमायो अहिलेसम्म हजुरले हजुर मेरो साथी छ यहाँनिर निम्का ल्याएको कि लिम्का अरे निम्बु पानी निम्बा ल्याइसकेको छ अनि त्यहाँ तल फोटोसुट कार्यक्रम चलिरहेको छ धमाधुम कोरियो फोटोग्राफर कोरियो आपहरू के डनरहरू अरे एकदमै भन्दैछ नि फुकाल्दै लाउँदै इन्डोर फोटोसुटमा चाहिँ पछाडि पछि ब्याकड्रप चाहिँ यो ब्याकड्रपमा चाहिँ के हुन्छ यो तिनवटा कलर छ मेरो पनि सेम यहाँ यो ग्रे कलरको भयो व्हाइट अनि ब्ल्याक तिनवटा छ अनि यसलाई चाहिँ तान्नको लागि यो हुन्छ यसलाई चाहिँ पुल गरेर चाहिँ तल तान्नुपर्ने हुन्छ अनि फोटोसुटमा चाहिँ यहाँ हाम्रो बोजू हुनुहुन्छ फोटोसुट गर्दै हुनुहुन्छ के को एड गर्नुभएको हो यो कस्तो राम्रो राम्रो देखिनु भएको छ त अनि यो छ फोटोसुट भइरहेको छ के ब्याकड्रप युज गर्नु कि त्यही ठिक छ ओके अनि यो चाहिँ भयो यता छ यहाँ चाहिँ मेरो साथीले फोटो खिच्दैछ बाबा मारेको छ नि फोटोले त अब हाम्रो पनि चाँडै फितीमा यस्तै सेटअप हुन्छ तर त्यो ठाउँमा हाम्रो लोकेसनमा हट्छ कि हट्दैन हामी चाहिँ प्लान गरेको थियौँ हाम्रो त्यो बाहिरको प्यासेज एरिया छ त्यो प्यासेज एरियामा चाहिँ फोटोसुटको लागि लोकेसन बनाऊँ भनेको अनि भित्रमा चाहिँ पडकास्टको लागि ट्राई गरौँ भनेर प्लान गरिरहेको थिएँ तर आई डोन्ट नो त्यो ठाउँमा चाहिँ हाम्रो मिल्छ कि मिल्दैन के साह्रो खुसी हुनुभएको बोजू अब बोजू के साह्रो खुसी हुनुभएको तपाईँ मान्छे मारेको छ नि हौ बोजूले कस्तो लाग्दैछ अनि